नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को प्रभावशाली व्यक्तिहरू समातिने क्रम चलिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, यो त ट्रेलर मात्रै हो, हेर्दै जानुस्, सिंगै फिल्म देखिन्छ। हामी पनि यो चाहदैनौँ कि यो फिल्म ट्रेलरमै सकियोस्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई जवाफ फर्काउँदै भनेका छन्, सिंगै फिल्म देखाउनुस् न प्रचण्डजी, सिनेमा हल खाली राखेर सधैँ किन ट्रेलर मात्रै। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीको यो सवाल जवाफ अहिले सामाजिक सञ्जालतिर निकै भाइरल भइरहेको छ। अहिलेको यो सवाल जवाफ र कपटको तथ्य बुझाउन दर्शकहरूलाई म 77 सालतिर लैजाँदैछु। 77 सालमा तत्कालीन नेकपाभित्र ओली भर्सेस प्रचण्ड गुटको विवाद चर्किरहेको थियो। कार्यकारी अध्यक्षको हैसियतमा प्रचण्डले 19 पृष्ठको राजनैतिक प्रतिवेदन तयार पारे र नेकपाको सचिवालयमा दर्ता गराए। त्यो 19 पृष्ठको प्रतिवेदनको अन्तिमतिर लेखिएको थियो, केपी ओली भ्रष्टाचारीका संरक्षक हुन्। प्रधानमन्त्री दाहालले 77 सालमै भ्रष्टाचारका संरक्षकलाई चिनिसक्नु भएको थियो। यसपटक टोपबहादुर रायमाझीका सम्बन्धमा अध्यक्ष ओलीले लिनुभएको पहल कदमी देख्दा त्यो प्रतिवेदनमा लेखिएको कुरा साँचो नै हो भन्ने हामीलाई पनि लाग्यो। अध्यक्ष ओलीसँग जोडिएका पुराना भ्रष्टाचारका काण्ड र संरक्षणको फेहरिस्त पनि बडो रोचक तर दुःखद छ दर्शकबिन। अब हाम्रो चासो के हो भने 77 सालमै प्रधानमन्त्रीले भ्रष्टाचारीका संरक्षकको भ्यौ पाइसक्नु भएको थियो। आफैले लेखेको राजनैतिक प्रतिवेदनमा लेख्नु पनि भएको थियो। भ्रष्टाचार वा बैमानीमा मुछिएको भनेर ओलीका कार्यकर्तालाई पक्राउ गर्नुको सट्टा सोझै जरामै हमला गरे हुँदैन र भने। तर हामी ढुक्क छौँ, भ्रष्टाचार विरोधी कुरा त प्रमुख दलहरूले भन्ने मात्रै हुन्। व्यवहारमा त लुकिङ लन्डन टकिङ टोकियो भने जस्तै हो। यो कुरा हामीलाई पनि थाहा नै छ। अहिले नेकपा एमाले भन्न थालेको छ, नक्कली शरणार्थीको मामिला झिकेर मात्रै हुन्छ, गर्ने भए चर्चामा आएका जति सबै काण्डहरूको छानबिन गर्नु पर्यो नि। फेरि पनि भन्छु, ती काण्डहरू चर्चामा आउँदा एमालेकै अहिलेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले अनुसन्धान नगर्नु भएको मात्र होइन, गर्नेलाई पनि रोक्नु भएको हो। सायद यही भएर प्रचण्डले आफ्नो राजनैतिक प्रतिवेदनमा लेख्नु भएको थियो, ओली भ्रष्टाचारीका संरक्षक हुन्। यहाँ बिर्सनै नहुने अर्को तथ्य पनि भनिहाल्छु, त्यो के हो भने अरूलाई भ्रष्ट देख्ने, अरूलाई भ्रष्टाचारीको संरक्षक देख्ने बानी चाहिँ प्रधानमन्त्री प्रचण्डको पनि पुरानै हो। विशेष गरी नेपालका कम्युनिस्टहरूको चरित्र कस्तो भने यिनीहरूले आफू र आफ्नो पार्टी बाहेक सबैलाई कुनै न कुनै ट्याग लगाएर जलिल नै गर्छन्। जस्तो कि पहिले माओवादीहरूले काङ्ग्रेसीलाई वर्गशत्रु भन्थे, मधेसवादी दलहरूलाई भारत परस्त भन्थे, तर राति लुकेर भारतीय दूतावास आफै धाउँथे। म भन्दै थिएँ कि अरूलाई भ्रष्टहरूको संरक्षक भन्ने प्रचण्डको बानी पुरानै हो। यो कुरा पुष्टि गर्न फेरि 77 असारतर्फ लिएर जाँदैछु। तत्कालीन नेकपाका दुई अध्यक्ष केपी ओली र प्रचण्डले संयुक्त रूपमा तयार पारेको 39 पृष्ठ लामो राजनैतिक प्रतिवेदनमा काङ्ग्रेसका बारेमा भनिएको थियो, भ्रष्टाचार विरुद्ध आफूलाई खडा गर्न नसकेको मात्र होइन, यसले कैयौँ सन्दर्भमा भ्रष्टहरूको संरक्षण समेत गरेको छ। केपी ओलीको मेमोरी पावरको सम्बन्धमा हामीलाई कुनै शङ्का छैन, बाँकीहरूको हकमा भने यसै भन्न सकिन्न। पुराना कुरा मेमोरीमा रहेको भए प्रधानमन्त्रीज्यूलाई एक मामुली प्रश्न, आफू बाहेक सबैलाई भ्रष्टको संरक्षक देख्ने तपाईँको बानी हो कि आँखाको समस्या? ओलीसँग मिल्दा काङ्ग्रेसलाई भ्रष्टको संरक्षक भन्ने, काङ्ग्रेससँग मिल्दा ओलीलाई भ्रष्टको संरक्षक भन्ने शैलीले मात्रै चाहिँ केही हुनेवाला छैन है प्रधानमन्त्रीज्यू। यति हुँदा पनि हामी नेपालीलाई आशा चाहिँ लागि नै रहेको छ। अहिलेको प्रकरणबाट सरकारले विकृति विरुद्धको लडाईँको सुरुवात गरेको हो भने बधाई नै छ, तर धेरैको चिन्ता, केहीको दाबी नै छ। अमेरिकाले दबाब नदिएको भए यिनले अरू मान्छे थपेर नक्कली शरणार्थी बनाएर अमेरिका पुर्याइ नै सक्थे। सुशासनको सुरुवात भएको अनुभूति ओडा कार्यालयदेखि नै हुनुपर्छ। देशका अधिकांश स्थानमा काङ्ग्रेस एमाले माओवादीकै नेता कार्यकर्ताको हालिमुहाली छ, कार्यकारी पदमा पनि उनै छन्। काठमाडौँका मेयरको चर्चा मैले यस अघिको एपिसोडमा पनि गरेको थिएँ, आज पनि सन्दर्भ उनकै परेको छ। बालेनले काठमाडौँ महानगरकै 32 जना जति कर्मचारी भ्रष्ट छन् भनेर अख्तियारमा आफैले उजुरी दर्ता गराएका छन्। यस्तो काम काङ्ग्रेस एमाले माओवादीका मेयरहरूले गर्न किन नसकेको? सायद यी पार्टीले जितेको पालिकामा सदाचारको फिल्म नै चलेका कारणले हो कि? एउटा शरणार्थी प्रकरणमा पुरै सरकार ढोल पिटेर बसेको छ। सुशासनका लागि भाषण होइन, फटाफट काम गर्नुपर्छ। काम गर्न जानिँदैन भने विज्ञलाई बोलाएर सल्लाह लिनुपर्छ।
यो पनि गर्न इच्छा लाग्दैन भने राजीनामा दिएर हिँड्नुपर्छ। यो पनि गर्न नजान्नेको हिसाब जनताले 5 वर्षपछि गरि नै हाल्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा टिकापुर काण्डको फैसलाबारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। फलोअप स्वरूप खास गरी रेशम चौधरीको जन्मकैदको सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ भने 3 जना जेलमुक्त गर्ने आदेश भएको छ। यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्दैछौँ। यस्तै ग्रिन सिटी अस्पतालले म्याद सकिएको औषधि दिएपछि बिरामीको मृत्यु भएको भन्दै आफन्तले अस्पताल नै तोडफोड गरेका छन्। यो घटनाको अन्तर्य के हो त्यो आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै एक क्यासिनोमा कार्यरत मजदुर लामो समयदेखि पारिश्रमिक नपाएको भन्दै कानुनी लडाईँमा छन्। हाम्रो कार्यालयमै आएर उनीहरूले गुनासो गरेका छन्। मजदुर मारा यो क्यासिनो बारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र मलेसिया पठाइदिन्छु भन्दै ठगी गर्नेहरूको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। पीडित युवाहरू हाम्रो कार्यालयमा आफ्नो समस्या सहित आएका छन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। हामीसँग जोडिने सम्पर्क नम्बर हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660122424। यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासो छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रहरीले सामान्य पृष्ठभूमिका आरोपी व्यक्तिलाई हतकडी लगाएर अदालत उपस्थित गराउँछ तर भिआइपी को हकमा फरक व्यवहार गर्छ। कानुन सबैका लागि बराबर भन्ने मान्यता प्रहरीले भङ्ग गरेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 79% तालीमा र 21% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कानुन सबैका लागि बराबर भन्ने मान्यता प्रहरीले भङ्ग गरेको भन्न मिल्छ भन्नेमा तालीमा बढी मत परेको छ। दर्शकहरूले तालीमा नै बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, माओवादीका अयोग्य लडाकुलाई जनही 2-2 लाख रुपैयाँ दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यो आदेश उपयुक्त लाग्यो भन्नेले तालीमा र उपयुक्त लागेन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, टिकापुर हत्याकाण्डका मुख्य योजनाकार रेशम चौधरीको जन्मकैदको सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ। टिकापुर नरसंहारका मुख्य योजनाकार रेशम निर्दोष छन् भन्ने दाबी नेपालका राजनीतिक दलका नेताहरूले बारम्बार दोहोर्याउँदै आएका थिए। उनी विरुद्धको मुद्दा फिर्ता लिन सरकारले ऐन संशोधन गर्न विधेयक पनि दर्ता गरेको थियो। तर अब रेशमको मुद्दा नै छैन। मुद्दा नभएपछि सायद अब फिर्ता पनि हुने छैन। नरसंहारका योजनाकार अहिले दिल्ली बजार कारागारमा छन्। राजनैतिक स्वार्थ पूरा गर्ने क्रममा नेपालका मन्त्री प्रधानमन्त्रीहरू नै जघन्य अपराधीलाई जेलमै पुगेर भेट्ने पनि गर्थे। तर अब रेशमलाई निर्दोष भन्नेहरू, उनलाई फसाइएको दावी गर्नेहरूको किस्सा समाप्त भएको छ। यसै पनि निर्दोष प्रमाणित नहुँदासम्म उनी दोषी नै थिए। सर्वोच्चको सदरपछि यो मुद्दाले अन्तिम किनारा पनि पाएको छ। आखिर रेशम विरुद्ध प्रहरीले त्यस्तो के प्रमाण जुटाएको थियो र नेपालका 3 तहका अदालत उनलाई निर्दोष मान्न तयार भएनन्? रेशम विरुद्ध जुटाइएका खास प्रमाण सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। टिकापुर हत्याकाण्डका मुख्य योजनाकार रेशमलाल चौधरीको जन्मकैद सजाय सर्वोच्च अदालतले पनि सदर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र नवकुल सुवेदीको संयुक्त इजलासले रेशमका सम्बन्धमा जिल्ला र उच्च अदालतले गरेको फैसलालाई निरन्तरता दिने निर्णय गरेको हो। अभियोग माग्दाबाट सफाई पाऊँ भनेर चाहिँ कुनाजन जिकिर लिनुभएको थियो। उहाँहरूको जिकिर पुग्न नसक्ने भनेको स्थिति चाहिँ छ र यो आदेशको चाहिँ पूर्णपाठ अब हामी पछि प्रकाशन गर्नेछौँ र यो त्यसैको लागि आज संक्षिप्त आदेश आइसकेको र तत्काल यो आज थुनामुक्त भएका सीताराम चौधरी र गङ्गाराम चौधरीको हकमा आजै सम्बन्धित कारागारमा लेखेर पठाइदिनु भन्ने यस्तो आदेश भएको छ। सर्वोच्चको यो फैसलासँगै टिकापुर हत्याकाण्डको अन्तिम किनारा लागेको छ। सोही मुद्दाका आरोपी सीताराम चौधरी र गङ्गाराम चौधरीले भने सर्वोच्चबाट सफाई पाएका छन्। लक्ष्मण थारूको हकमा जिल्ला अदालत कैलालीले 3 वर्ष कैदको सजाय सुनाएको थियो। सो फैसलालाई उच्चले 5 वर्ष पुर्याएको थियो भने अहिले सर्वोच्चले जिल्लाकै फैसला बमोजिम लक्ष्मणका लागि 3 वर्ष कैद कायम गरिदिएको छ। 2 जना प्रतिवादीहरू जो सीताराम चौधरी र गङ्गाराम चौधरी उहाँहरूले आरोपित कसुरबाट सफाई पाउने ठहरेको छ भने
अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत दिपायलको आदेशअनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात् सुरु जिल्ला अदालतले गरेको 3 वर्षको सजाय नै ठहर हुने गरेर फैसला भएको छ। 72 साल भदौ 7 गते थरुवट आन्दोलन हिंसात्मक बनेपछि नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र 1 नाबालिग मारिएका थिए। उक्त घटनामा 11 जनालाई दोषी ठहर गर्दै 75 फागुन 12 गते कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। त्यसको 2 वर्षपछि 77 पुस 3 मा उच्च अदालत दिपायलले रेशम सहित 8 जनालाई जन्मकैद सुनाएको थियो। रेशम चौधरी मुख्य योजनाकार भएको अकाट्य प्रमाण। नेपालका राजनैतिक दल र तिनका नेताहरूले रेशमका सम्बन्धमा राजनैतिक स्वार्थ प्रेरित अभिव्यक्ति दिँदै आएका छन्। तर अनुसन्धानका क्रममा प्रहरीले सङ्कलन गरेका केही अकाट्य प्रमाणले रेशम नै मुख्य दोषी रहेको प्रमाणित गरिरहेको थियो। हत्याकाण्डका सम्बन्धमा प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदनको यो अंशको कालो पृष्ठभूमिमा अंकित मोबाइल नम्बर 9551128736 रेशम चौधरीको हो, जुन समयमा प्रहरीको हत्या भइरहेको थियो। त्यो बेला रेशम को व्यक्तिसँग सम्पर्कमा थिए भने यो कल डिटेल्सले पुष्टि गरेको थियो। नेपाल टेलिकमले टिकापुर क्षेत्रमा राखेका विभिन्न टावरसँग सम्पर्क भएको कल डिटेल्समा स्पष्ट उल्लेख छ। कालो पृष्ठभूमिमा रहेको मोबाइल नम्बरले अन्य मोबाइल नम्बरसँग गरेको सम्पर्कले घटनासँग रेशमको प्रत्यक्ष सम्बन्ध रहेको पुष्टि गर्छ। अर्को यो कल डिटेल रेकर्ड विश्लेषण लेखिएको यो अनुसन्धान विवरण हेर्नुहोस्। यो पन्नाको सबैभन्दा अन्तिमका 2 हरफमा लेखिएको यो विवरण हेर्नुहोस्। यहाँ लेखिएको छ, प्रतिवादी रेशमलाल चौधरी प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने सहितको प्रहरी टोलीमाथि घरेलु हतियार प्रहार हुँदा वारदात स्थानमा रहेका केवालाल चौधरी समेतको व्यक्तिहरूसँग सम्पर्कमा रहँदै आएको प्रतिवेदनको सीडीआर डाटाबाट देखिन आएको। उक्त वारदात समयमा प्रतिवादीको मोबाइलको लोकेसन वारदात स्थान नजिक रहेको दुर्गौली समेत नेपाल टेलिकमको टावरसँग आबद्ध रहेको देखिँदा प्रतिवादी घटनास्थल वरपर रहेको पुष्टि हुन आउँछ। नरसंहारमा जो व्यक्ति प्रत्यक्ष संलग्न थिए ती व्यक्तिहरूसँग रेशम छिनछिनको अपडेट दिइरहेका थिए भन्ने बीटीएस विश्लेषणले देखाएको तथ्य प्रहरीको अनुसन्धानमा राखिएको थियो। बीटीएस विश्लेषणका रूपमा प्रहरीले राखेका यी 4 बुँदा हेर्नुहोस्। यी 4 बुँदामा दिउँसो 1:16 बजे, 1:32 बजे, 1:35 बजे र 2:04 रेशमको व्यक्तिसँग सम्पर्कमा थिए भन्ने प्रश्न पारेको छ। प्रत्यक्षदर्शी नाबालिग जसको बयानले रेशम घटनास्थलमा रहेको पुष्टि गर्यो। टिकापुर नरसंहारका क्रममा प्रहरीसँग धेरैले बयान दिएका थिए, तर अधिकांशले अदालतसम्म पुग्दा बयान फेरे। तर 14 वर्षका करण चौधरी नामक बालकले जे देखे त्यो अदालतमा पनि दोहोर्याए। उनकै बयानलाई रेशम विरुद्धको बलियो प्रमाणका रूपमा मानियो। नरसंहारमा संलग्न तथा प्रत्यक्षदर्शी करणले अदालतमा गरेको बयान यस्तो छ, मैले मौकामा अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयानमा लेखाएको बेहोरा र सहिसाब मेरो नै हो। वारदात घटनास्थलबाट बरामद भएका सामान मध्ये सोदिन बन्चर र चक्कु प्रतिवादी प्रदीप चौधरीको हातमा थियो। तरबार टिक्रीगढका मान्छेहरूको हातमा देखेको हुँ। अन्य सामानहरूको कसको हातमा थिए मलाई थाहा भएन। प्रतिवादी सुन्दरलाल कछरिया बाहेकको नाम थाहा छैन। निजको ठेगाना थाहा भएन। निजलाई मैले घटनास्थलमा देखेको हुँ, तर निजको कुनै हात हतियार देखेको थिएन। निजको हातमा प्ले कार्ड देखेको थिए। साथै निजले कोही कसैलाई कुटपिट गरेको देखेको पनि थिएन। प्रतिवादी प्रदीप चौधरीले प्रहरीको हातबाट हतियार खोसी श्रवण चौधरीलाई दिई श्रवण चौधरीले हतियार लगी गएको देखेको हुँ। उनीहरूको नाम थाहा छैन। वारदात घटना भई प्रहरीलाई मारे पश्चात मलाई रेशमलाल चौधरी र नाम थाहा नभएका व्यक्तिहरूले काँधमा राख्दै बधाई सभाई बधाई भनेका थिए। काँडेतार बेरिएको लाठी उक्त वारदातका समयमा प्रतिवादी श्रवण चौधरीले हातमा लिएर एसएसबीलाई हिर्काएको हो। उक्त लाठी हाल प्रहरीले बरामद समेत गरी ल्याएको मध्येकै हो। हाल फरार भएका प्रतिवादीहरू मध्ये टिकापुर 9 मा बस्ने तुलाराम चौधरीलाई चिन्दछु। उक्त दिन निजको हातमा प्ले कार्ड थियो। अन्य फरार प्रतिवादीहरूलाई चिन्दिन। वारदातको समयमा प्रहरी निरीक्षक समेतका 4 जना व्यक्ति सुरक्षाकर्मीलाई प्रतिवादी प्रदीप चौधरीले समेत भाग्दै गर्दा पछाडिबाट बन्चरहरूले हानि ढालेका हुन्। अन्य व्यक्तिहरूलाई म चिन्दिन। मैले नचिनेका व्यक्तिहरूले सुरक्षाकर्मीहरूलाई आगो समेत लगाएको देखेको हुँ। सो मध्येका प्रतिवादी राजराम चौधरीले पेट्रोल खन्याएका हुन्। घटना पूर्व चिलिमे चौराहाको गोल्डन स्कुलमा मिटिङ भएको थियो। त्यहाँ के कुन योजना भयो मलाई थाहा भएन। उक्त घटनामा मैले 1 जना व्यक्तिलाई लाठीले कुटपिट गरेको हुँ। निज हाल जिउँदैछन्। प्रहरीबाट हात हतियार प्रतिवादी रेशमलाल चौधरी, श्रवण चौधरी र प्रदीप चौधरीले लुटी लगेका हुन्। प्रतिवादी लाउराम चौधरी र लक्ष्मण चौधरीलाई मैले घटनास्थलमा देखेको थिएन। निजहरूको घटनामा कुनै संलग्नता छैन। वारदातको दिन प्रतिवादी रेशमलाल चौधरीको हातमा लाठी थियो। सोही लाठीले सुरक्षाकर्मीलाई हिर्काएका हुन्। विचाराधीन मुद्दा फिर्तालिन सरकारले गर्दैछ ऐन संशोधन। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 संसद सचिवालयमा दर्ता गरेको छ। यो संशोधन विधेयकमा उल्लेख भए अनुसार कानून संशोधन हुँदा सरकारले जघन्य अपराधलाई पनि राजनीतिक मुद्दा बनाएर फिर्ता लिन सक्नेछ। तर मुद्दा फिर्ता लिने अवस्था अब रेशम चौधरीको हकमा लागू हुने छैन। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेका अनुसार मुद्दा टुङ्गिसकेपछि मुद्दा बाँकी रहँदैन। मुद्दा नै अदालतमा नभएपछि फिर्ता लिने कुरा पनि हुँदैन। रेशमलाई रिहा गर्न अब राष्ट्रपतिबाट माफी बाहेक अर्को विकल्प रहने छैन। नियन्त्रणमा लिएर गरिएको हत्या, क्रूर तथा अमानवीय ढङ्गबाट गरिएको हत्याका अपराधीको सजाय पनि राष्ट्रपतिबाट माफी हुन सक्दैन। टिकापुर हत्याकाण्डमा मारिएका प्रहरीको हत्या क्रूर नियन्त्रणमा लिएर गरिएको हो वा होइन भन्ने कुराको व्याख्या पछि मात्रै आम माफीको विषय तय हुनेछ।
दर्शकहरू, निकै लामो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानलाई। वरिष्ठ अधिवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा। अब सरकारले रेशम सहितका व्यक्तिको मुद्दा फिर्ता लिन विधेयक दर्ता गरेको थियो। सर्वोच्चको आजको जुन फैसला छ, यो फैसलासँगै अब रेशमको हकमा मुद्दा फिर्ताको किस्सा समाप्त भयो भन्न मिल्छ? होइन, अब यो त्यो त एउटा कानुनी प्रक्रिया हो होइन। अब मुद्दा त अब चलिरहेको मुद्दामा फिर्ता लिने, अब मुद्दै सिद्धिएपछि कसरी फिर्ता, अब मुद्दै सिद्धियो आजबाट होइन। हजुर, अब सिद्धिएको मुद्दा कसरी फिर्ता लिने भन्नुहोस् त। अब सक्यो होइन त, किस्सै सक्यो, त्यो त च्याप्टर क्लोज भयो। ठिक छ। अब रेशम आजबाट अझै बलियो गरी हत्याकाण्ड मचाउने अपराधी बने फैसला अनुसार। अब यस्तो पृष्ठभूमि भइसकेपछि सरकारका मानिसहरू उहाँ रहेकै कारागारमा गएर राजनैतिक विमर्श गर्नु जायज अथवा नैतिकवाल कुरा हुन्छ कि हुँदैन? त्यो यस्तो हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि अब हामी 16औं शताब्दीको दण्ड प्रणालीमा हामी छैनौँ होइन। अब नेपालको अहिलेको चहल पहल यताउता तपाईँले हेर्ने बेलामा त के छ भन्दाखेरि विभिन्न कोणबाट हेर्दाखेरि त यो स्टेट इन्ट्रेस्टको आधारमा मान्छेहरूले विश्लेषण गर्ने गर्छन्। तर हामीले चाहिँ हामीले न्यायको पक्षधर अथवा दण्ड प्रणालीलाई चाहिँ हामी बुझ्ने मान्छेहरूले चाहिँ कुनै पनि अभियुक्त अथवा कुनै पनि राज्यद्वारा आरोपित व्यक्तिहरूलाई चाहिँ त्यो डिटरेन्ट थ्योरी अन्तर्गत छ होइन। हिजो मान्छे काटेकोलाई मान्छे काट्ने, अब सुँगुरलाई समेत झुन्ड्याएर मृत्युदण्ड दिने प्रणालीमा त हामी छैनौँ। हामी त सुधारात्मक प्रणालीमा छौँ। अदालतको फैसला एक ठाउँमा छ, तर चाहिँ के छ भन्दाखेरि उसलाई हेर्ने दृष्टिकोणमा चाहिँ के हो त भन्दाखेरि अदालतको फैसलाले उसलाई अपराधी अथवा उसलाई चाहिँ कसुर भए पनि राज्यले हेर्ने चाहिँ के छ नि तपाईँको रिफर्मबाटै हामीले हेर्नुपर्छ। अब यसलाई चाहिँ के छ भन्दाखेरि रेशम चौधरी अब क्रूर हत्यारा यो ढङ्गले राज्यले पनि ट्रिट गर्न मिल्दैन, सोसाइटीले पनि ट्रिट गर्न मिल्दैन। उनमाथि राज्यले जुन आरोप लगायो त्यो आरोप लगाएको एउटा अभियोग लगाएको आफ्नो ठाउँमा छ, तर उसको चाहिँ के छ भन्दाखेरि उसले भनौँ न एउटा राज्यले हेर्ने दृष्टिकोण चाहिँ राज्य चाहिँ अभिभावक हेरेर हेर्नुपर्छ। ठिक छ। अब अपराधीलाई चाहिँ खास गरी माफी दिलाएर पनि जेलबाट छुटाउन त मिल्छ होइन, यस्तो सम्भावना तपाईँले रेशमको हकमा देख्नुहुन्छ? होइन, यो त पोलिटिकल ट्रिटमेन्ट त तपाईँको पोलिटिकल ट्रिट गर्ने त राज्यको कुरा हो होइन, सरकारको कुरा हो। यो न्यायालयले अब संविधानमै व्यवस्था छ, न्यायालयले अन्तिम फैसला गरेको हकमा पनि हेड अफ स्टेटले मन्त्री परिषदको सिफारिसमा कुनै पनि मान्छेलाई चाहिँ के छ भने माफी मिना गर्न सक्ने त संविधानमै छ त। अब त्यो संविधानको कुरालाई त तपाईँहरूले विरोध गर्न मिलेन नि त, मिल्यो र? यो हाम्रो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै छ। अब त्यो अन्तर्राष्ट्रिय व्यवस्था प्रावधान पनि गलत हो भनेर त तपाईँहरूले व्याख्या गर्न मिल्दैन नि त। हजुर, अब यो जघन्य अपराधमा सजाय भइसकेपछि रेशमका लागि अब राजनीतिसँगै कुन कुन क्षेत्रको ढोका सधैँका लागि बन्द भयो? होइन, तपाईँको यस्तो के छ, ऊ पोलिटिकल यो कुरामा भुल्नु हुँदैन, ऊ राजनीतिक प्राणी हो र ऊ राजनीतिक कर्मी र राजनीतिक नेता पनि हो होइन। अब कसैको लागि होइन होला, तर तपाईँहरूले समग्र हेर्दा कुनै आरोप लगाउँदैमा कुनै अभियोग लाग्दैमा उसको पर्सनल चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो वाल्मिकी नै राक्षस थियो होइन र? वाल्मिकी जस्तो चाहिँ रामायण लेख्ने मान्छे राक्षस थियो, पछि वाल्मिकी भएर आयो होइन। त्यस कारणले एउटै मान्छेको जीवन चरित्र सधैँ उही रहन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ त्यो सोच्नु हुँदैन। तर जहाँसम्म चाहिँ रेशम चौधरी ऊ चाहिँ राक्षस पनि थिएन र ऊ एउटा मानव थियो, उसमाथि राज्यले चाहिँ एउटा अभियोग पत्र दायर गर्यो, न्यायालयले चाहिँ उसले कसुर गरेको ठहर्या। त्योभन्दा बढी बुझ्न त तपाईँहरूले पनि त मिलेन होइन र? त्यस कारणले राज्यले फेरि ट्रिटमेन्ट गरेर ऊ पोलिटिकल मान्छे हो, उसले यो अञ्चलको उसले पर्सनल स्वार्थको लागि गरेको हो होइन, राज्यले त तपाईँको पोलिटिकल कुरा त ओपन गर्न सक्छ नि त। त्यस कारणले त्यसमा तपाईँहरूले नेगेटिभ भइहाल्नु पर्ने कुरो छैन। तर राजनीतिक रूपमा उन्मुक्ति दिने प्रयास त यसअघि पनि भएको थियो नि होइन? उहाँलाई त राजनीतिक रूपमै उन्मुक्ति दिने गरी विभिन्न किसिमका प्रयासहरू पनि भएको त दृष्टान्त त छ नि, तर त्यो पनि न्यायालयले त त्यसलाई त मान्दै मानेन होइन। अहिले तपाईँको अहिले जुन विभिन्न राजनीतिक पार्टीमा भएका तपाईँ 46 सालमा राजा वीरेन्द्रले माफी दिएका मान्छे तपाईँले प्रधानमन्त्री मान्दै हिँडेका छौँ होइन, हो कि ल भन्नुहोस् त? उसले चाहिँ नारायणमान बिजुक्सेलाई चाहिँ मृत्युदण्डको दाबी गरेका थियो राजा त्यतिखेरको श्रीको सरकारले। अब तपाईँको चाहिँ भन्नु न, अब खड्गप्रसाद ओली त जेलै बसेर आयो, अनि तपाईँहरूले उहाँहरू सबैलाई चाहिँ होइन राजनेताको रूपमा अनि रेशम चौधरी चाहिँ ऊ अपराधीको रूपमा पनि त विश्लेषण गर्न मिलेन भनेको। अब राष्ट्रपतिबाट आम माफी पाउने सम्भावना अझै बाँकी नै छ होइन। तपाईँले चाहिँ हो त नि खड्गप्रसाद ओलीलाई त तपाईँको त्यत्रो वर्ष जेल बसेर आएको तपाईँले के भन्नुहुन्छ उहाँलाई? उहाँ राजनीतिक कर्मी त हो नि, नेता हो नि, तपाईँले मानेका छौ नि। अनि रेशम चौधरीको पनि के छ भने तत्कालीन राज्य व्यवस्थाले उसलाई अपराधी ओलीलाई
लगायत झलनाथ खनाल अब थुप्रै छन् नि त। झापा आन्दोलन हिजोको चाहिँ तपाईँको विश्वेश्वर प्रसाद कोइरालाको हेरौँ, यो त राजनीतिक चक्रमा कुन मान्छे को बेला अपराधी हुन्छ, कुन बेला राजनेता हुन्छ, हाम्रो नेपालको परिभाषा तपाईँ हामीले गर्दै जाउँला। तर मेरो चाहिँ व्यक्तिगत दृष्टिकोणमा चाहिँ तपाईँ हामी पूर्वाग्रह भएर कसैलाई पनि हेर्नु हुँदैन। हेर्नुहोस्, किनभने तपाईँ हामीले देखिराखेका छौँ, हिजो चीनमा हेर्नुहोस्, च्याङ्काई सेकको सरकारले माओलाई डाका भनेको थियो होइन। इन्डियामा तपाईँले हेर्नुहोस्, ब्रिटिसहरूले इन्डियाका ठुल्ठुला नेताहरूलाई सबैलाई लगेर जेलमा लिएर आतङ्ककारी घोषित गरेका थियो। आज तिनीहरूले पनि देश थाकिराखेका छन्। चीनमा माओ सेतुङ यत्रो ग्रेट म्यान भएर विश्वलाई चाहिँ के छ भनेदेखि दिने। अब विश्वेश्वर प्रसाद कोइराला त पञ्चेको अरी राजा महेन्द्रको अरी त अपराधी थियो नि। तर के भयो त भन्दाखेरि हेर्नुहोस्, परिवर्तनले अहिले हाम्रो विश्वमा नेपालको कन्टेक्समा बिबी जस्तो महान नेता तपाईँ हामीले पाउनु, सुन्दरी जेलमा त्यत्रो वर्ष र अहिले उसले कहिले सुख नपाएर बितेको मान्छे हामी नेता मानेका छौँ। त्यस कारणले तपाईँ हामीले कसैलाई पनि राजनीतिक पूर्वाग्रहको आधारमा कसैलाई पनि यो अपराधी, यो नेता, यो राजनेता भनेर परिभाषा समयले गर्छ, तपाईँ हामीले गर्ने होइन। हामीले त गरेका छैनौँ, तर सर्वोच्च अदालतले त्यही फैसला गर्यो होइन। सर्वोच्च अदालतको फैसलाबाट चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको मान्छेलाई मृत्युदण्ड दिएको, विश्वेश्वरलाई चाहिँ मृत्यु नदिए होइन र। तपाईँ चाहिँ हेरौँ न, हामीले त विगतको इतिहास पनि हेर्नुपर्छ। त्यस कारणले एउटा व्यक्तिलाई अदालतले हाम्रै यही संविधान अन्तर्गत घोषित गरे पनि तपाईँको राष्ट्रपतिले उसलाई चाहिँ माफी मिनाहा गर्न सक्ने व्यवस्था चाहिँ किन राखियो त? त्यो त राख्नै नहुने। अन्तर्राष्ट्रिय छ, अमेरिका छ, बेलायतमा त संविधान छैन, तपाईँको कानुन व्यवस्था छ। हेड अफ स्टेटले उसलाई इम्युनिटी दिन सक्छ, पोलिटिकल ट्रिटमेन्ट गर्न सक्छ। यो त युनिभर्सल कुरा हो नि। अनि तपाईँ हामीले चाहिँ अब यो चाहिँ एउटा थारू कम्युनिटीको मान्छे अथवा यो बाहुन कम्युनिटीको मान्छे अथवा यो फल्ना भनेर तपाईँ हामीले चाहिँ डिस्क्रिमिनेसनको आधारमा हामीले हेर्नु हुँदैन। मैले चाहिँ एउटा आइज ए लयर र चाहिँ तपाईँको आइज ए एउटा एउटा राजनीतिक म पनि कर्मी हुँ। त्यस कारणले मेरो चाहिँ एकदम स्पष्ट दृष्टिकोण छ कि समयले परिभाषा गर्छ, कुनै व्यक्तिले कसैले परिभाषा गरेर हुँदैन। हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई। धन्यवाद। दर्शकहरू, हामीले यस विषयमा कुराकानी गऱ्यौँ, खास गरी वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो मुक्ति प्रधानसँग। अब टिकापुर प्रकरणमा रेशम चौधरी जोगिने कुनै पनि आधार थिएन भनिँदै आएको परिप्रेक्ष्यमा खास गरी यसलाई राजनीतिक मुद्दा बनाएर अपराधबाट उन्मुक्ति दिने किसिमको प्रयत्न पनि यसबीच भएको भनेर चर्चा थियो। तर 3 तहका अदालतले नै उनलाई जन्मकैद दिने जुन फैसला थियो यसलाई सदर गरेको अवस्था छ। यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। यद्यपि रेशम चौधरीको मुद्दा सरकारले फिर्ता लिन नसक्ने पनि भन्ने किसिमका कुराहरू आएका छन् र संसदबाट अपराधको दोषीलाई निर्दोष रहेको प्रमाणित गर्न नहुने भन्ने किसिमको संविधानविदहरूले पनि तर्क गरेका छन्, जबकि उनलाई उन्मुक्ति दिनका लागि सरकारले नै विधेयक संशोधन गर्ने भन्ने किसिमको कुराहरू आइरहँदा अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। सधैँजसो विवादमा परिरहने काठमाडौँको वसुन्धरामा रहेको ग्रिन सिटी अस्पतालले यसपटक म्याद गुज्रेको औषधि बिरामीलाई दिएको छ। जो बिरामीमाथि अस्पतालले म्याद गुज्रेको औषधि चलायो तिनको ज्यानै गयो। अब यो प्रश्न छैन कि बिरामीको मृत्यु डेट एक्सपायर औषधिका कारण भएको हो वा अरू कुनै कारणले, तर मृतकका आफन्त भन्छन् एड्रेनालिन नामक सिरिन्ज 7 पटक घोचियो, त्यसपछि मात्रै औषधिको म्याद गुज्रेको थाहा भयो। मृतक 62 वर्षका थिए, गम्भीर अवस्थामा उनको उपचार भइरहेको थियो। गुणस्तरीय उपचार भन्दा पनि समाजसेवाको भ्रामक प्रचार गरेर चिकित्सा व्यापार गरिरहेको भन्ने आरोप पनि यस अस्पताललाई लाग्ने गरेको छ। यसपटकको मामिला छ म्याद गुज्रेको औषधि र बिरामीको मृत्यु। पुरा मामिला के हो त, यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको धापासी 8 वसुन्धरामा सञ्चालित ग्रिन सिटी अस्पतालले बिरामीलाई म्याद गुज्रिएको औषधि चलाएको तथ्य फेला परेको छ। एड्रेनालिन नामक म्याद गुज्रिएको इन्जेक्सन बिरामीलाई लगाइएको भेटिएपछि अस्पताल सोमबार तनावग्रस्त बन्यो। फोक्सोमा पानी जमेका कारण गोर्खाका 62 वर्षीय लोकनाथ भट्टलाई गत आइतबार उपचारका लागि ग्रिन सिटी अस्पताल पुर्याइएको थियो। रक्तचाप कम भएपछि सन्तुलनमा ल्याउन भट्टलाई एड्रेनालिन नामक औषधिका 7वटा इन्जेक्सन लगाइएको थियो। तर ती 7वटै एड्रेनालिन औषधिको म्याद गुज्रिसकेको थियो। म्याद गुज्रिएका औषधि राखेर 7वटा इन्जेक्सन बिरामीलाई घोच्दासम्म न चिकित्सकले ध्यान दिए न त बिरामीका आफन्तले चाल पाए। 2022 मेमा उत्पादित मिति उल्लेख भएको यो औषधिको म्याद सकिने मिति 2023 अप्रिलसम्म छ। अर्थात् भट्टलाई प्रयोग गरिएको यो औषधिको म्याद सकिएको 1.5 महिना बितिसकेको पाइएको छ। औषधिमा उल्लेखित यो मिति हेर्नुहोस्। म्याद गुज्रिएकी औषधिका कारण बिरामी मृत्यु भएको आफन्तको दाबी। अस्पतालमा तोडफोड।
ग्रिन सिटी पुर्याउनु अघि बिरामीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो, तर त्यहाँ आइसियु बेड नपाएपछि आफन्तले बिरामीलाई ग्रिन सिटी लगेका थिए। यद्यपि त्रिवीका चिकित्सकले बिरामीको अवस्था गम्भीर नै रहेको जानकारी गराएका थिए। ग्रिन सिटीमा पनि उनलाई आइसियुमा राखेर उपचार भइरहेको थियो, तर गम्भीर अवस्थाका भट्टको उपचारकै क्रममा सोमबार दिउँसो मृत्यु भयो। मृतकका आफन्तले अस्पतालको फार्मेसीले दिएको म्याद सकिएको औषधिकै कारण मृत्यु भएको भन्दै साँझ 5 बजेतिर फार्मेसी तोडफोड नै गरे। बिरामीको मृत्यु भएको जानकारी अस्पतालले दिएपछि बाँकी रहेको एड्रेनालिन नामक औषधि फिर्ता गर्न आफन्तहरू फार्मेसीमा पुगेका थिए, तर फार्मेसीले म्याद सकिएको भन्दै औषधि फिर्ता लिन मानेन, जबकि उक्त औषधि ग्रिन सिटीकै फार्मेसीले नै बिक्री गरेको थियो। फार्मेसीले औषधि फिर्ता लिन नमानेपछि म्याद सकिएको औषधि बिरामीलाई प्रयोग भएको तथ्य बाहिरिएको थियो। उपचारका क्रममा भट्ट परिवारको 2.5 लाख रुपियाँ खर्च भइसकेको थियो। औषधि यहीँबाट त लिएर गएको भने कसरी हुन्छ यस्तो भनेर उहाँले चाहिँ कुरा गर्नु डिस्कस गर्नुभएको छ। अनि त्यसपछि माथि सोध्नुहोस् गर भनेर माथि पठाउनु भएको छ। माथिबाट हामीले तलबाट दिएको औषधि मात्रै युज गर्ने हो, त्यो हामीले पहिलाको पुरानो औषधि त्यस्तो हुँदैन हामीसँग भनेर भनिदिनु। त्यो भनिसकेपछि तल जाँदाखेरि उहाँहरूले यस्तो यस्तो रहेछ भनेर भन्दाखेरि दुर्व्यवहार गर्नुभयो। होइन यहाँ ल्याएको भनेर भन्नुभयो। 2 जना मात्रै आउनु, यहाँ अरू नआउनु, यहाँ हुलदङ्गा नगर्नु, दादागिरी नदेखाउनु भनेर थर्काउनु भयो। पटक पटक विवादमा परिरहने यस ग्रिन सिटी अस्पताल यसपटक म्याद गुज्रिएको औषधि कारण विवादमा परेको छ। बिरामीको स्वास्थ्यमा खेलबाड गरेको भन्दै मृतकका आफन्त अस्पतालप्रति आक्रोशित भएका थिए। हामी जस्तो एउटा युवाले हामीले अवेरनेस गर्न नसके यो हस्पिटलमा आउने सोझा जनता, गाउँबाट आउने जनता बिमारी त कति मरेको होला। हामी आफैले हामीले माग गरेका छौँ जनता। एउटा कुरो मेडिकलले हस्पिटल फार्मेसीले डेट एक्सपायरी भएको औषधि बेच्ने अधिकार कसले दियो? म्याद गुज्रेकै औषधिका कारण भट्टको ज्यान गएको हो वा होइन यकिन भइसकेको चाहिँ छैन, तर बिरामीलाई प्रयोग गरिएको औषधि भने म्याद सकिएको भेटिएको छ। औषधि बिक्री गर्ने फार्मेसिस्ट यो घटनापछि फरार भए, तर फार्मेसीका सञ्चालकलाई भने आफन्तले घेराबन्दीमा राखेका थिए। तपाईले के आधारले होइन भन्नुभयो? मैले भनेको छैन किन भन्नु भएन? तपाईले के आधारले होइन भन्नुभयो? भनेको छैन। तपाईहरुले होइन भनेर बारम्बार पठाउन खोज्नु भएको। हामीले बुझ्नी, हेर्नी, देख्नी तपाईले हस्पिटल तपाई फार्मेसीले औषधि बेच्नु एक्सेप्ट गर्नु न सर। गल्तीलाई गल्ती एक्सेप्ट गर्नुपर्छ के? हैन, फार्मेसीले औषधि बेच्ने तपाईहरुको फार्मेसी त एक्सपायर औषधि दिएर मान्छे मार्दो रहेछ नि त सर। होइन त्यस्तो मान्छे मार्ने भन्ने कुरा होइन। कुनै औषधिहरू कति हुन्छ त्यसपछि मैले पनि अब फार्मेसी नभएको भएर मैले त फार्मेसीले काम सबै हाम्रो फार्मेसिस्ट छन्, उनीहरूले नि दिने हो क्या औषधि। त्यो औषधिको काम के हो भन्दाखेरि प्रेसर बढाउने होइन त। त्यही जुन बिरामी तपाईँको चाहिँ औषधि लिनु पर्ने थियो त्यही औषधि गलत छ, त्यही औषधिको सिद्धिया छ। अनि मेरो बिरामी भएको छ टिचिङमा, तपाईँ हामी पैसा भएर आएको टिचिङमा बेड नपाएर। प्रहरीले म्याद गुज्रिएको औषधि बिक्री गरेको आरोपमा फार्मेसीमा कार्यरत एकजनालाई नियन्त्रणमा लिएको छ। तोडफोडपछि अस्पतालको फार्मेसी बन्द गरिएको छ। यता म्याद सकिएको औषधिका विषयमा औषधि व्यवस्था विभागले पनि अनुगमन गरिरहेको छ। दर्शकहरू, बिरामीको मृत्यु डेट एक्सपायर औषधिकै कारण भयो वा अरू केही कारणले यो प्रश्न भइसकेको छैन। यद्यपि औषधि व्यवस्था विभागले यसको छानबिन गरिरहेको छ। तर ग्रिन सिटी अस्पताल यस्तो अस्पताल हो जुन अस्पताल पटक पटक विवादमा परिरहन्छ। यो अस्पतालले बिरामीबाट लिने शुल्क कुनै पनि एङ्गलबाट सस्तो छैन, तर अस्पतालले वर्षैभर समाजसेवा गरेको भनेर भ्रम पनि फैलाउने काम गरिरहन्छ। खास गरी पैसा तिरेर उपचार गर्ने बिरामीलाई समेत निःशुल्क उपचार गरेको भनेर यो अस्पतालले प्रचार गर्ने गरेको तथ्यसहितको रिपोर्ट हामीले यसअघि पनि कार्यक्रममा देखाएका थियौँ। अहिले फेरि यो अर्को मामिला सतहमा आएको छ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, यो वा त्यो बहानामा मान्छे ठगिएका खबरहरू दिनहुँ आइरहन्छन्, तर यो धन्दा रोकिँदैन। ठग्नेहरूले ठगिरहन्छन्, ठगिनेहरू सजिलै ठगिन्छन् पनि। वैदेशिक रोजगारीका नाममा ठग्नेहरू विरुद्ध कानुन कडै छ, तर ठगहरूलाई न्यायको कठघरासम्म लैजान सकस पर्छ। किनभने यस्ता मामिलामा राज्यकै निकाय सक्रिय हुनुपर्छ। ठगीका अनगिन्ती मामिला आएका कारण हो वा अल्छी मानेर हो, प्रहरीले सितिमिति जाहेरी नै लिँदैन। प्रहरीबाट कुनै सुनवाई नभएपछि पीडितहरू थप आहत हुन पुग्छन्। 21 व्यक्तिबाट 12 लाखभन्दा बढी ठगेर सम्पर्कविहीन भएका नुर्पु शेर्पा नामक व्यक्तिको विषय पनि हामीसम्म आइपुगेको छ। यो मामिलामा पनि प्रहरीले साथ नदिएको पीडितहरूको गुनासो छ। यो रिपोर्ट हेर्नुहोस्। यी हुन् नुर्पु शेर्पा।
शेर्पामाथि अहिले 21 युवाको आरोप छ। यिनले 12,60,000 भन्दा बढी रकम लिएर बेपत्ता भए। सिन्धुपाल्चोक भोटेको स्थायी ठेगाना भएका शेर्पाको काम चाहिँ वैदेशिक रोजगारीमा जान लागेका सोझासिधा युवाहरूलाई प्रलोभन देखाउने हो। 35 वर्षका नुर्पुबाट ठगिएका युवाहरू आइतबार हाम्रो कार्यालयमा आएर पीडा पोखेका छन्। ठगी गर्यो नोर्पा शेर्पा अनि त्यहाँ र दिनेश के भन्छ त्यसको नाम त्यो पाण्डे बालकृष्ण पाण्डे भन्ने यी दुईजना चाहिँ एक नम्बरका भयङ्कर ठगहरू रहेछन्। न मेन पावर लाने फोगटमा हामीलाई त्यतिको बाहिर होटल घुमाएर चाहिँ हामीसँग मसँग 65,000 पैसा लिएको हो। दिएको भिडियो सहित हामीले बनाएर राखेको छ यहाँनिर मोबाइलमा। यी युवाहरूलाई रोजगारका लागि मलेसिया पठाउने भनेर नुर्पुले पैसा असुलेका थिए। प्रति व्यक्ति 50,000 देखि 1,60,000 सम्म पैसा उठाए। पैसा बुझाउँदै गरेको भिडियो नै पीडितहरूले सुरक्षित राखेका छन्। यो भिडियो हेर्नुहोस्। डबल जी हैन ब्याज सहित फिर्ता गर्ने डबल सहित मेडिकल सहितको नुर्पुले वैदेशिक रोजगारीको आश्वासन देखाएर रकम असुलेको पनि महिनौं भइसक्यो, तर कोही युवा पनि मलेसिया उडेनन्। युवाहरूको दबाव ठेक्न नसकेर गत चैत 29 गते 1 महिनाभित्र मलेसिया उडाउने भन्दै लिखित पनि गरे। लिखितमा तोकिएको म्यादभित्र विदेश उडाउन नसके ब्याजसहित पैसा फिर्ता दिने उल्लेख छ। यो कागज पनि हेर्नुहोस्। एक महिना बितिसक्यो तर यी युवाहरू न मलेसिया जान पाएका छन् न पैसा फिर्ता नै पाएका छन्। मोबाइल स्विच अफ गरेर नुर्पु सम्पर्कविहीन भएपछि युवाहरू तनावमा छन्। नेपालमा रोजगारी नभएको कारणले राम्रो काम नभएको कारणले विदेश जान खोजेको अनि मलेसिया चाहिँ उडाइदिन्छु भन्ने कुरानु भयो हाम्रो नुर्पु शेर्पाजीले। अनि त्यहाँबाट आज उडाउँछु भोलि उडाउँछु भन्ने कुरानु भयो, कहिले नै उडाउनु भएन। अनि मेडिकल पनि गराउनु भयो। आकर्षक मेन पावरबाट चाहिँ हामीले चाहिँ मेडिकल गराएर चाहिँ हामीले नराम्रोले ठगी गर्नुभयो उहाँले। पासपोर्ट मेडिकल परीक्षण लगायत विदेश जान आवश्यक सम्पूर्ण प्रक्रिया युवाहरूले पुर्याइसकेका छन्। 6 जनाको पासपोर्ट अझै पनि नुर्पुले कब्जा गरेका छन्। युवाहरूले विदेश जान ऋण धन गरेर जोहो गरेको रकम नुर्पुलाई बुझाएका थिए, तर नुर्पु पैसा कुम्ल्याएर बेपत्ता भएपछि युवाहरू काठमाडौँमा रणबुल्लोमा परेका छन्। पैसा झरेपछि फेरि 50,000 पैसा हाल्दै भने 50,000 पैसा फेरि ऋण खोजेर हाल्दिउँ। त्यसपछि वैशाखको 25 गते भिसी आइसक्यो, अब प्लेन टिकट आइसक्यो भनेर तिमीहरूको अब जाने आयो फ्ल्याट भयो भनेर हामीलाई बोलाएपछि परिवार आयो। मेरो परिवारहरू बच्चाहरू 3टा छोरी छ लिएर आएको। अब उडाउने बेलामा परिवार पनि जान्छु भनेर लिएर आयो। लिएर आउँदाखेरि तपाईँ के भन्नुहुन्छ भने अहिले फरार भइदियो। मलेसियाको राम्रो कम्पनी र आकर्षक तलब सेवा सुविधा दिने प्रलोभन उनले दिएका थिए। आकर्षक जागिरका लागि 2 लाखसम्म बुझाउनु पर्ने र बुझाउने पैसामा आनाकानी गरी पासपोर्ट नै फालिदिन्छु भन्दै धम्क्याउँथे। मेडिकल गरियो, अब गरिसकेपछि रिपोर्ट आइसकेपछि राम्रो भइसकेपछि 50,000 मैले क्यास दिएँ होइन। त्यसपछि अब नक्कली त्यो के भन्छन् टिकट सिकट पठाएर यताउता गरेर अब यति भयो भनेर मैले 1 लाख हालिदिएको, 1.5 लाखमा 1.5 लाख होइन। शेर्पासँग कपिल वस्तुका बालकृष्ण पाण्डे समेतको समूह छ। सोही समूहको योजनामा ठगीधन्दा चलिरहेको पीडितहरूको दाबी छ। केही युवालाई नक्कली टिकट भिसा समेत दिइएको छ। विभिन्न जिल्लाबाट काठमाडौँ धाउने बाध्यतामा परेका पीडितहरूले रकम फिर्ता लिन गर्नु परेको सङ्घर्षले आफूहरू आजित भएको बताएका छन्। यस्तो सङ्कटको बेला प्रहरीले पनि साथ नदिएको उनीहरूको गुनासो छ। दर्शकहरू, नेपाली युवाहरू विदेशमा मात्रै समस्यामा छैनन्, स्वदेशमै पनि विदेश जाने सपना बुनेका नेपाली युवाहरू बिचल्लीमा परेका छन्, यसरी ठगीमा परेका छन् र यो क्रम अनवरत चलिरहेको छ। यति बेला हामीसँग साउदी अरबबाट कोही नेपाली आफ्नो समस्यासहित प्रत्यक्ष रूपमा जोडिनु भएको छ भिडियो कल मार्फत। उहाँसँग कुराकानी गरौँ। नमस्कार, साउदी अरबको कुन ठाउँबाट जोडिनु भयो यहाँहरू? धेरैजना देखिरहेको छु। हजुर, साउदीबाट हो सर। साउदी कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू यति बेला? साउदीको दमाम भन्ने दमाम 91 मजदुईबाट हो सर। धेरैजना देखिरहेको छु। तपाईँहरू के समस्यामा पर्नुभयो, के का लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो? हामी अब यहाँ 3 महिना पछाडि लाइसेन्स आउँछ भनेर भनेको थियो। लाइसेन्स पनि आएन, अकमा पनि छैन र भनेको टाइममा स्यालेरी पनि छैन। स्यालेरी माग्नु जाँदाखेरि कहिले मेन पावरसँग माग भन्छ, कहिले के भन्छ, त्यो खालको कार्य भइरहेको छ। भनेको काम छैन, अहिले आएर लेबर काम गर खालको कुराहरू गरिरहेको छ। तपाईँहरू कतिजना हुनुहुन्छ अहिले एउटै कोठामा हो सबैजना? हामी 20 जनाको 20 जनामा 1 जना भाइ, अब बाँकी 19 जना छौँ सर। अनि तपाईँहरू सबैजना 19 जना नै एउटै कम्पनीबाट जानुभएको हो कि फरक फरक छ मेन पावर कम्पनी?
एउटै कम्पनीमा आएको। कम्पनीको डिटेल्स बताउनुहोस् त अलिकति, कुन मेन पावर कम्पनीबाट तपाईँहरू त्यहाँ पुग्नुभयो, कसरी पुग्नुभयो, श्रम स्वीकृति लिनु भएको छ कि छैन, के कामका लागि त्यहाँ पुग्नु भएको हो, त्यहाँ कुन कम्पनीमा काम गरिरहनु भएको छ, यसबारे विस्तृतमा बताउनुहोस् त। सर हामी यहाँनिर कामको लागि आएको भएर स्टाफ अपरेटर आएको, कोही जेसिबी अपरेटरमा आयो, हामी हेभी इक्विपमेन्टमा नोटिसबाट आएको। हजुर, नोबेल ओभरसिजको यहाँ कम्पनीमा काम गर्न आएको। अनि के कामका लागि भन्नुभयो? तपाईँहरूको आवाज अलि स्पष्ट सुनिएन। स्काभेटर अपरेटर भनेको सर। ए, अनि श्रम स्वीकृति गर्नु भएको छ? अनि कति पैसा बुझाउनु भएको थियो तपाईँहरूले मेन पावर कम्पनीलाई? सबै अब फरक पाराले बुझाएको छ, कसैले 1.5 लाख कसैले 2 लाखसम्म बुझाएको छ। अनि अहिले मेन पावर कम्पनीले के भनिरहेको छ? तपाईँहरूलाई त्यहाँ अकमा पनि दिइएको छैन भनेर भन्नुभयो, लाइसेन्स पनि दिइएको छैन, अनुमति पत्र पनि नदिइएको अवस्थामा त्यहाँको कम्पनीले के भन्छ र मेन पावर कम्पनीले के भन्छ? तलब सुविधा पनि अहिलेसम्म पाउनु भएको छैन 3 महिनासम्म काम गरे बापत? काम गरे बापत पाएको भनेको चाहिँ 293 आने पैसा चाहिँ पाएको। अनि त्यहाँ कम्पनीले के भन्छ? यता नेपालको मेन पावर कम्पनीले के भन्छ? तपाईँहरूलाई अहिले के भनिरहेको छ? के कारणले यो समस्या निम्ति? कम्पनीले भएको। हजुर, कम्पनीले के भनिरहेछ? तपाईँहरूलाई यो समस्या आउनुको कारण चाहिँ के भनिरहेछ? कम्पनीले भन्छ हामीलाई अब हाम्रो कम्पनी अहिले लसमा गइरहेको छ, अब लेबर गर्नुपर्छ, लेबर काम गर भएर भन्छ। हामी लोभ लालच देखाउँछ, टाइममा सेलेरी दिँदैन। हस्, तपाईँहरूको समस्याबारे हामी पक्कै पनि बुझ्नेछौँ। तपाईँहरू 19 जना हुनुहुन्छ एउटै कोठामा भनेर भन्नुभयो। यस विषयमा सरकारको समेत हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। यसरी धेरैजना नेपाली युवाहरू सामूहिक रूपमा नै विदेशमा बिचल्लीमा पर्नु भएको छ, अल्पत्र पर्नु भएको छ, विभिन्न समस्यामा पर्नु भएको छ। त्यसको एउटा प्रतिनिधिका रूपमा हामीले तपाईँहरूसँग कुराकानी गरेका छौँ। तपाईँहरूले आफ्नो समस्या राख्नु भएको छ। यो समस्या तपाईँहरूको प्रतिनिधि समस्या हो। विदेशमा धेरै नेपालीहरू यसै गरी आफ्नो विभिन्न किसिमका विभिन्न प्रकृतिका समस्यामा परेका छन्। तपाईँहरूको यो समस्यालाई हामी पक्कै पनि मेन पावर कम्पनीसम्म पुर्याउनेछौँ र वैदेशिक रोजगार विभागसम्म पुर्याउनेछौँ र साउदी स्थित दूतावाससम्म पनि पुर्याउनेछौँ। केही समय धैर्य गर्नुहोला। के समस्या हो विस्तृत रूपमा बुझेर हामी खबर गर्नेछौँ है त। दर्शक महानुभावहरू, उहाँहरूसँगको कुराकानी पनि अलि त्यति प्रभावकारी हुन सकेन। खैर, उहाँहरूको समस्या प्रारम्भिक रूपमा हामीले बुझिसक्यौँ र यो समस्यालाई लिएर सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। यसरी दिनहुँ रूपमा विदेशबाट आफ्नो समस्या सुनाउने युवाहरूको उद्धार सरकारले गर्नुपर्छ। यो सरकारको दायित्व हो, यो राज्यले गर्नुपर्छ। तर उहाँहरूको समस्या के हो यसबारे हामी बुझेर साउदी स्थित नेपाली दूतावासलाई पनि हामी खबर पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। काठमाडौँमा एउटा मजदुरमारा क्यासिनो छ जसको लाइसेन्स सोल्टी होटेलले पाएको छ, तर सञ्चालन हुन्छ ममाजोङ इन्टरटेनमेन्ट प्रणालीको नामबाट। 45 करोडभन्दा बढीको दायित्व यही माजोङ र पहिलेको सञ्चालक कम्पनी रिक्रिएसन सेन्टरले वहन गर्नुपर्छ भनेर अदालतले अन्तिम फैसला समेत गरिसकेको छ। तर यिनीहरूले मजदुरलाई रकम फिर्ता गर्ने नियत देखाइरहेका छैनन्। यसकारण हालसम्मका लागि यी दुई कम्पनी मजदुरमारा नै हुन्। यस्तो मजदुरमारा माजोङ केही समय अघि दक्षिण एसियाकै उत्कृष्ट क्यासिनो अवार्ड पनि जितिसकेको छ। अदालतबाट फैसला भइसक्दा पनि क्यासिनोबाट जनही लाखौँ रकम पाउन नसकेका मजदुरहरूको गुनासोलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सोल्टी होटलको तत्कालीन क्यासिनो नेपालमा कार्यरत मजदुरहरूको वक्युता पारिश्रमिक भराइदिनु भनेर अदालतले अन्तिम फैसला गरिसक्दा पनि मजदुरहरूको आन्दोलन चाहिँ जारी नै छ। वर्षौं कानुनी लडाईँ लडेर आफ्नो पक्षमा फैसला आउँदा पनि मजदुरहरूले पाउनुपर्ने तलब भत्ता सञ्चय कोषका लागि कच्चा गरिएको रकम क्यासिनो सञ्चालकले दिएका छैनन्। क्यासिनो नेपालबाट रकम पाउने सूचीमा 49 जना मजदुर थिए। लामो कानुनी सङ्घर्षकै दौरान 9 जनाले आफ्नो वक्युता नपाई मृत्युवरण गरे। बाँकी मजदुरले 13 वर्षदेखि वक्युता पाउन सकेका छैनन्। हाम्रो त्यस्तो जग्गा सोचेर अब भनौँ अब त्यो रात दिन हामीले नाइट ड्युटी गरेर निन्द्रा नभनिकन आफ्नो परिवार नभनिकन दसैँ तिहारमा चाहिँ छुट्टी बस्न पाउँदैन। दसैँ तिहारमा चाहिँ मजाले चाहिँ घरमा परिवार सबै बसेर के गर्न टिका लाउन पाउँदैन। हामी त्यति बेला पानी हावा हुरीमा चाहिँ हामी नभनिकन हामी काममा जोतिरहेको छौँ। यो हिसाबले चाहिँ उहाँलाई चाहिँ नराम्रो पाप लाग्छ। हाम्रो मजदुरको एउटा पनि उहाँलाई श्राप लाग्छ। पसिना रगत त श्रमदान गरिसक्यो नि, बेचिसक्यो नि हामीले हो। बेचिसकेपछि त्यो म्यानेजमेन्ट आउने त स्वीकार गर्नु पऱ्यो नि त, होइन? किन स्वीकार्यो नि त? सबैले स्वीकार छ नि। त्यो त दायित्व हामी पाउनु पऱ्यो नि त। हाम्रो रात नभनिकन त्यहाँ चाहिँ छुट्टी नभनिकन सन्चै विषय नभनिकन हामीले पसिना बगाएर काम गरिरहेको छौँ नि त, श्रमदान गरिरहेको छौँ नि त। हामीले के त्यो क्यासिनो बिल्डिङ हाउनामा गर्ने भनेको छैन, टोल्टी बिल्डिङ हाउनामा गर्ने भनेको छैन, जग्गा हाउनामा गर्ने भनेको छैन। पसिना मजदुरको पसिना जुन बगाएको श्रमदान रगत पसिनाको फिर्ता हामीलाई तलब भत्ता देऊ। श्रमिकहरू पहिलोपटक 2067 सालमा श्रम अदालत पुगे। क्यासिनोमा काम गर्ने 931 जना मजदुरले सेवा सुविधाको माग दाबीसहित बागमती श्रम कार्यालयमा मुद्दा दायर गरेका थिए। 2068 असार 2 मा श्रम कार्यालयले तत्कालीन क्यासिनो सञ्चालन गर्दै आएको नेपाल रिक्रिएसन सेन्टर मार्फत क्यासिनो नेपालमा कार्यरत मजदुरको 45 करोड 82,42,068 रुपियाँ पाउने गरी निर्णय गर्यो। श्रमको निर्णय सदर गर्दै सर्वोच्च अदालतले मजदुरलाई दिनुपर्ने रकमको दायित्व तत्कालीन नेपाल रिक्रिएसन सेन्टर र पसी कम्पनीको दायित्व वहन गर्ने माजुङ इन्टरटेनमेन्ट प्रणालीमा रहने फैसला गरेको थियो। जसअनुसार अदालतले नेपाल रिक्रिएसनको नाममा भएको रोक्का जग्गाबाट र माजुङबाट पारिश्रमिक उपलब्ध गराउनुपर्ने फैसला गरेको छ। तर मजदुरहरूले वक्युता रकम पाएका भने छैनन्। हामीले निराशी भइसक्यौँ। अब सर्व जहाँ मुद्दा राख्यो त्यस्तो फैसला गरेर आउँछ, उसरी फैसला हुन्छ, यसरी दिन्छ। रिट राखेर मुद्दा गरौँ, कति मुद्दा गरौँ? 11 वर्ष 12 वर्ष लागिसक्यो। अब फेरि मुद्दा राख्नु भने कति? फेरि 6 पनि लडिहाल्छ। मान्छे अहिले नेपालमा काम छैन, यस्तो महँगी छ। अर्बौँको सामान छोडेर जुटाएको पनि हामीले हो। बिल्डिङ त्यो अर्बौँको त बिल्डिङ छ हाम्रो, त्यो हामीले कमाएर बनाएको। त्यहाँ अर्बौँको सामान छ, त्यो पुरा कार्पेटदेखि लिएर मेसिनरी टेबल दुनियाँ अहिलेसम्म त्यही हामीले किनेको मोबाइल चलाइरहेको। पारिश्रमिक दिनुको सट्टा रचियो परपञ्च। पारिश्रमिक नदिन रातारात नयाँ क्यासिनो खोलियो। श्रम कार्यालयको निर्णय अनुसार सर्वोच्चले गरेको फैसलामा विपक्षी क्यासिनोले पुनरावेदन गरेन। मजदुरहरूप्रतिको दायित्व रिक्रिएसनमाथि थियो। यही क्रममा क्यासिनो सञ्चालन गर्न माजुङ इन्टरटेनमेन्ट नामक नयाँ कम्पनीले प्रवेश गरेको थियो। क्यासिनो एउटै भए पनि सञ्चालन गर्ने कम्पनी चाहिँ दुईवटा भएपछि विषयकै उल्झनपूर्ण हुन गयो। तर अदालतले भनेको छ पुरानो कम्पनीको जग्गाबाट र अहिलेको कम्पनी मिलेर मजदुरको वक्युता तिरिनु पर्छ। 69 मङ्सिरमै होटल सोल्टी र माजुङ बीच भएको सम्झौतामा मजदुरप्रतिको दायित्व माजुङले बेहोर्ने सहमति भएको छ। माजुङले दायित्व स्वीकार गर्यो। तर अदालतको फैसला विरुद्ध पुनरावेदन पनि गरेन। तर सर्वोच्चमा पुगेर फैसला दोहोर्याइ पाऊँ भन्ने निवेदन दिएर मामिला उल्झाउने प्रयास गर्यो। सर्वोच्चले पनि 75 पुस्मा श्रम अदालतलाई आफ्नै फैसला पुनरावलोकन गर्न आदेश दियो। श्रम अदालतले दोहोर्याएर 79 पुस्मा मजदुरकै पक्षमा फैसला सुनायो र वक्युता तिर्ने जिम्मेवारी रिक्रिएसन र माजुङकै भएको प्रस्ट्यायो। म्यानेजमेन्ट के को आओस् कसो आओस् हामीले मतलब भएको कुरा हामीले जिन्दगीभरमा कमाएको पैसाको दाबी मात्र गरिरहेछ। माजुङको तलब पनि दाबी गरिरहेको छैन। श्रममा चाहिँ श्रमले पनि ज्यामीको ज्याला मर्दैन, तैँले तिर्नुपर्छ। किनभने कम्पनी मात्रै नाम मात्रै फरक गरी त्यही घर, त्यही टेबल, त्यही मोटर, त्यही टेलिफोन, त्यही फ्याक्स सबै पनि लेटर बक्स पनि त्यही भएको हुनाले तैँले तिर्नुपर्छ भन्ने निर्णय श्रमले। मजदुरहरूलाई उनीहरूको वक्युता रकम दिन किन आनाकानी गरिरहनु भएको भन्ने प्रश्न सोध्दा हामीले क्यासिनोको कार्यालयमा सम्पर्क गरेका थियौँ। क्यासिनोका अहिलेका सञ्चालक विनोद श्रेष्ठ हुन् भने महाप्रबन्धक छन् अमूल्य राणा। यी दुवैसँग प्रतिक्रिया दिन हामीले पटक प्रयास गर्दा पनि क्यासिनोका कर्मचारीहरूले सहयोग गरेनन्। मजदुरमारा क्यासिनो मोजाङले केही समय अघि दक्षिण एसियाकै सर्वोत्कृष्ट क्यासिनो अवार्ड प्राप्त गरेको थियो। दर्शकहरू, अहिलेका क्यासिनो सञ्चालक विनोद श्रेष्ठ र महाप्रबन्धक
अमूल्य राणा दुवैसँग हामीले यस विषयमा प्रतिक्रिया लिन खोज्दा यसका लागि त्यहाँका कर्मचारीले हामीलाई समन्वय नै गरिदिएनन्। यो प्रयास सफल हुन सकेन। कोही किन हो कारण हामीलाई पनि प्रश्न थाहा भएन। यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। पक्कै पनि खास गरी मजदुरहरूको पारिश्रमिक दिने पक्षमा सम्बन्धित श्रम अदालतबाट समेत फैसला भइसकेको यो अवस्थामा यो क्यासिनोले उनीहरूलाई मार्न पाइँदैन, मजदुरलाई मार्न पाइँदैन भन्ने विषयमा हामी आफ्नो आवाजलाई बुलन्द पार्न चाहन्छौँ। यो विषयलाई फेरि पनि फलोअप गर्छौँ भन्दै यति बेला कार्यक्रमको अन्तिममा पनि छौँ। कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँको समस्या सुनिहाल्छौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, प्रताप तामाङ। प्रतापजी, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? प्रवृत्ति यस्तो वीरेन्द्रजी, यो हाम्रो यहाँ मेरो भाइको लाइसेन्स निकालेको थियो, यो उसको बाइकको लाइसेन्स निकालेको थियो होइन? हजुर। लाइसेन्स निकालेको के भएछ भने हामीले त अब लाइसेन्स ल्यायो, लाइसेन्स लगभग त्यो हामीले ट्रायल पास गरेपछि 6 महिनापछि आउँदो रहेछ कि लाइसेन्स। हजुर। यो स्मार्ट कार्ड 6 महिनापछि आउने रहेछ। अनि यो लाइसेन्स ल्याएर हामीले त घर आयो होइन, घर आएर अनि हामीले यो जेसिबीको ट्रायलको लागि भाइले ट्राई गरिरहेको थियो पहिल्यैदेखि। अनि जेसिबीलाई ट्राई गर्दाखेरि के भयो भने हामीले त्यो डकुमेन्टहरू फरवर्ड गर्दाखेरि के भयो भने उताबाट के रिपोर्ट आयो भने हजुरको त नागरिकतामा 29 वर्ष छ, लाइसेन्समा 18 वर्ष मात्र रहेछ के। त्यो कसरी भयो त? नि त्यो सोध्नु यो यातायात कार्यालयको यो कमजोरीको कारणले हजुर। अनि यो कमजोरी तपाईँले यातायात कार्यालयमा तपाईँहरूको यस्तो कमजोरी भएछ नि भनेर कर्मचारीहरूलाई सोध्नुभयो त्यहाँ? होइन, गएको होइन, हिजो गयो, हिजो पनि काम बनेन। हजुर। अनि आज गयो, आज चाहिँ अनि उहाँहरूको जवाफ के छ त? उहाँहरूको जवाफ के छ? यो कमजोरी भएको होइन भन्ने जवाब छ कि अथवा के हो त? होइन, त्यस्तो त केही पनि भएन, त्यस्तो कुरा त केही पनि भएन। त्यस्तो समस्या त कति हो हजुरको यो सानो भर्याङमा यो पुरै भिड थियो कि यो प्रश्न गर्ने ऊ नै बाटो पर्न नै मिलेन के। अनि यो सच्याउन सकिन्छ कि सकिँदैन त? तपाईँलाई के भनिएको छ? सच्याउनको लागि त पेपर दिएको छ हजुरको होइन, दिने चाहिँ। हजुर। यो सच्याउन मिल्छ भनेर भनेको छ। तर जे भयो भने दुःख त पाइयो नि त हाम्रो। हो, दुःख भयो, सेवाग्राहीलाई दुःख भयो, यहाँनिर यातायात कार्यालयको कमजोरी पनि भयो। तपाईँले यस विषयमा ध्यानाकर्षण गराउन खोज्नु भएको छ। यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको गुनासो सम्बन्धित निकायले सुन्नेछ, हामी पनि बुझ्नेछौँ के भएको रहेछ यस्ता कमजोरी। मैले हजुरलाई यो डकुमेन्टहरू पनि फरवर्ड गरिदिएको थियो हजुरलाई। हस्, हामीलाई भाइबरमा सेन्ड गरिदिनु भएको छ तपाईँले होइन? हजुर हजुर। हस्, यसबारे बुझ्नेछौँ। आफ्नो समस्या राख्नुभयो प्रतापजी, अहिलेका लागि छुट्टिन्छौँ। धन्यवाद। दर्शकहरू, उहाँ आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। प्रतापजी काठमाडौँबाटै कल गर्नुभएको थियो। यातायात कार्यालयको समस्या उहाँले प्रतिनिधिका रूपमा राख्नुभएको थियो। यातायात कार्यालयको समस्या धेरै नै छ। यस विषयमा यातायात कार्यालयको गम्भीर रूपमा हामी ध्यानाकर्षण गराउन चाहन्छौँ र बेला बखत हामीले यातायात कार्यालयका विभिन्न किसिमका रिपोर्टहरू समेत कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका छौँ कि यो यातायात कार्यालयमा कस्तो किसिमका व्यथितिहरू छन् भन्ने विषयमा। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654मा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना कुनै पनि समस्याहरू छन् भने तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।